खरसाङ महकुमा अन्तर्गत घैयाबारी र महानदीमा जमा रहेको पगला झोडामा पहिरो गएर एनएच 55 पूर्ण रूपमा बाधित बनेको छ। आज बिहान 8:39 बजेतिर एनएच 55 अन्तर्गत पगला झोडामा रहेको ठुलो खोला नजिक सडकमा पहिरो गएपछि अब एनएच 55 भएर कुद्ने गाडीहरू बन्द भएको छ। बिहान पहिरो गएपछि दिनभरि नै यहाँ लगातार रूपमा सानो सानो पहिरो गइरहेकोले उक्त पहिरो बढ्दै गइरहेको छ। पहिरो गएर एनएच 55 बाधित बनेको खबर साथ एनएच को कार्यकारी अभियन्ता एके सिंह अनि सह अभियन्ता पीके सरकार लगायत अन्य अधिकारीहरू घटनास्थलमा पुगेर पहिरो निरीक्षण गरेका छन्। एनएच 55 को पगला झोडामा पहिरो गएपछि घैयाबारी र महानदी माझको सम्पर्क विच्छिन्न बनेको छ भने तीन धारेबाट खरसाङ जाने गाडीहरू घैयाबारीबाट गिद्धे पहाड हुँदै गइरहेका छन्। पहिरोले रेलको लिक मात्र रहेको कारण विभागीय अधिकारीहरू घटनास्थलमा पुगेर रेलको लिक छेउको नालीबाट आपतकालीन रूपमा गाडीहरू कुदाउन बाटो निर्माण गर्ने पहल गरेका छन्। प्रधान चौधमा निवासी र आज यो घटना चाहिँ तपाईँको बिहान 8:30 बजीको घटना हो। यो 8:30 बजी यो डल्लै रोड बेन्डको नाताले हामीले डिपार्टमेन्टसँग कन्सल्ट गरेर एनएच डिपार्टमेन्टमा हामीले वक स्ट्यान्डलाई खबर दिइकन अहिले भर्खरै हाम्रो एक्जिक्युटिभ इन्जिनियर एसिस्टेन्ट इन्जिनियर ओभरसियर साहब सबै आएर अहिले भिजिट गरेर जानुभयो। उहाँहरूले सबै हेर्नुभयो कि यसमा अहिले अलिक टेम्पररी काम पनि अलिकति गराइदिने अब महानदी क्षेत्रको लागि अलिकति ड्यामेज जस्तै भयो कि यो बाटोबाट आउजाउको अलिकति उयो नभएकोले गर्दा त्यसले गर्दा अहिले उहाँहरूले डिपार्टमेन्टकै हिसाबले पनि एउटा ट्रकलाई रुइनिङदेखि उँभो लाने सानो गाडीलाई माथि गिद्धे बाइपासबाट खरसाङसम्म जानेकोलाई उहाँहरूले भन्नुभएको छ। र अहिले फिलहाल यो ट्रेनलाई अलिकति हामीले एउटा टेम्पररी खोल्ने उहाँहरूले अहिले हामीलाई अनुमति दिएर अहिले हामीले ट्रेन फ्रेन पनि एउटा साफसफाइ पनि भएको छ तपाईँको। अब अहिले आजदेखि नै हामीलाई उहाँहरूले चाहिँ यो काम सुम्पिएर हामीले अहिले आजदेखि नै हामीले यो काम चाहिँ